जय मसीह मण्डली र हामीसँग जोडिनुभएका अनलाइन मार्फत जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका ख्रिस्टका सन्तहरूलाई पनि ख्रिस्टको नाउँमा जय मसीह आभार। प्रियहरू, हामीहरूले मर्कुसको पुस्तकलाई भर्खरै सकेका छौँ, गत आइतबार सकेका छौँ। हामीहरूले मर्कुसको पुस्तक सुरुदेखि 1 अध्यायदेखि तपाईँको 16 अध्यायसम्म नै हेरिसकेका छौँ। यदि तपाईँले छुटाउनु भएको छ भनेदेखि तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। मर्कुस पुस्तकका वचनहरू तपाईँहरूले युट्युबमा पाउनुहुनेछ। र आज यो आइतबारबाट चाहिँ हामीहरूले पहिलो थेसलोनिकाको पुस्तकलाई हेर्ने जमर्को गरेका छौँ। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्दछु त भन्दाखेरि तपाईँले आफ्नो बाइबल खोलेर आफ्नो छेउमा राख्नुहोला, ताकि तपाईँलाई वचन सुन्न सजिलो हुनेछ। अनि विशेष गरेर आज हामी तपाईँको अनुग्रहको बारेमा वचनलाई हेर्नेछौँ। सायद मलाई जहाँसम्म लाग्छ तपाईँलाई अति नै सहयोगी बन्नेछ। आउनुहोस्, आजको सेवालाई अगाडि बढाउनुभन्दा अगाडि परमेश्वरसँग छोटो प्रार्थना गरौँ र आजको सेवालाई अगाडि बढाउन उहाँसँग स्वीकृति मागौँ। मसँगै प्रार्थना गर्न सक्नुहुनेछ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँका मानिस तपाईँको आराधना गर्न, स्तुति प्रशंसा गर्न र तपाईँको वचन सुन्न भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर तपाईँको आराधना गर्न, आत्मा र सत्यतामा आराधना गर्न हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र सहयोग गर्नुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। हाम्रो हृदय तयारी गर्नुहोस् ताकि हामी तपाईँलाई धन्यवाद दिन सकौँ। सबै विधि प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। आउनुहोस्, हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन सुन्न, ग्रहण गर्न अनि तपाईँको वचन सिक्न अनि सिकारिन, सजिन र धार्मिकतामा सुसज्जित हुन भेला भएका छौँ। हाम्रो साथमा पवित्र आत्मा परमेश्वर रहिकन सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियहरू, म पहिलो थेसलोनिकी 1 अध्यायको 1 पदलाई पढ्नेछु। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। प्रियहरू, मैले आजको वचनको शीर्षक पनि मण्डलीलाई अनुग्रह शान्ति भनेर लिएको छु।
हामी क्रिस्चियनहरू अनुग्रह शब्दलाई बाइबल अध्ययन, तालिमको समय, वचन प्रचार, एकअर्कालाई हौसला र उत्साह दिँदा हर पल हमेशा प्रयोग गर्ने गर्दछौँ। तर अनुग्रहको सही अर्थ चाहिँ के हो? अनुग्रह केलाई भनिन्छ? अनुग्रह कस्तो हुन्छ? के यो अनुग्रह क्रिस्चियनहरूलाई मात्रै दिएको छ अथवा गैर क्रिस्चियनहरूलाई पनि दिएको छ? अन्य जातिहरूले, गैर इसाईहरूले अनुग्रह पाएका छन् भन्ने कुरा हामीले कसरी थाहा गर्न सकिन्छ? यिनै प्रश्नहरूलाई हामी लिएर आज अनुग्रह शब्दको विषयको परिचर्चा गर्नेछौँ र सिक्नेछौँ परमेश्वरको वचनबाट। अनुग्रहलाई दुई प्रकारले बुझ्न सकिन्छ अथवा बुझ्नु पर्ने हुन्छ, दुई प्रकारले। आम अनुग्रह र अर्को बचाउ अनुग्रह। आम अनुग्रह र अर्को बचाउ अनुग्रह। तर अनुग्रह दुई किसिमका छन् भन्न खोजेको चाहिँ होइन, अथवा अनुग्रह भनेको दुई प्रकारको छ भन्न खोजेको होइन। अनुग्रहलाई चाहिँ हामीले दुई प्रकारले बुझ्नुपर्छ भन्न खोजेको चाहिँ हो। हेर्नु है त, आम अनुग्रह र बचाउ अनुग्रह। अब पत्रुस दोस्रो पत्रुस 2 अध्यायको 4 पदमा पत्रुसले के भन्छन् भन्नुहुन्छ भने, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जगडी राख्नुभयो। आदम र हव्वाले गरेका पापको प्रतिफल, उनीहरू तुरुन्तै मर्नुपर्ने र परमेश्वरले चाहिँ अनन्तको लागि उनीहरूलाई नर्ककुण्डमा फ्याँक्नुपर्ने हो। जसरी स्वर्गदूतहरूलाई परमेश्वरले पाप गरिसक्दाखेरि तुरुन्तै फ्याँक्नु भएको कुरा चाहिँ पत्रुसले हामीलाई बताउँदछन्। आज पनि जब मानिसहरूले पाप गर्छन्, पाप गर्ने प्रत्येक मानिस तुरुन्तै मर्नुपर्ने र पाप गर्ने स्वर्गीय दूतहरू चाहिँ तुरुन्तै नर्ककुण्डमा फ्याँकिनु पर्ने हो। परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ पाप गर्ने बित्तिकै आदम र हव्वालाई नर्ककुण्डमा फ्याँक्नु भएन र उनीहरू तुरुन्तै मरेनन् पनि। आज पनि पापी मानिसहरूले अथवा पाप गर्ने मानिसहरूलाई परमेश्वरले पाप गर्ने बित्तिकै नर्ककुण्डमा फ्याँक्नु भएको छैन र तुरुन्तै मर्दैनन् पनि। जसले पाप गर्छ तुरुन्तै पुर्लुकै ढलेर मर्दैन पनि। सबै पापी मानिसहरू परमेश्वरका लाखौं करोडौं आशिषहरूको आनन्द उठाएर लामो जीवन जिएको हामी पाउँछौँ, देखेका छौँ। यो कसरी हुन सक्छ? परमेश्वरले पाप गर्ने स्वर्गदूतलाई तुरुन्तै नर्ककुण्डमा फ्याँक्नु भयो भने पाप गर्ने मानिसलाई चाहिँ नर्ककुण्डमा फ्याँक्नुको साटो आशिष दिएर किन स्वतन्त्र परमेश्वरले छोड्नु भएको छ? यसको उत्तर हो आम अनुग्रह। किनभने पापको ज्याला मृत्यु, जीवन होइन। पापको ज्याला श्राप हो, आशिष होइन। परमेश्वर प्रेमी, कृपालु र दयालु भएको कारण सबै मानिसलाई परमेश्वरले चाहिँ आम अनुग्रह दिनुभएको छ, साझा अनुग्रह दिनुभएको छ। अर्को शब्दमा भन्दा परमेश्वरले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ भनेर चाहिँ मत्तीको पुस्तकमा हामीले पाउँदछौँ। धर्मी र पापी दुवैलाई वृष्टि र फलवन्त ऋतु दिनुभएको छ भनेर प्रेरित 14 अध्यायमा हामीले पाउँदछौँ। दुष्ट अनि सज्जन दुवैको पेटलाई भोजन दिएर हृदयलाई आनन्दले सन्तुष्ट पार्नु भएको छ भनेर चाहिँ प्रेरितको किताबमा भनिएको छ। परमेश्वरले इसाई र गैर इसाई दुवैलाई
दुवै प्रकारका मानिसहरूलाई शारीरिक आम अनुग्रह दिनुका साथसाथै बौद्धिक बुद्धि र ज्ञानको आम अनुग्रह पनि दिनुभएको छ। उदाहरण, इसाई र गैर इसाईहरूले विज्ञान र प्रविधि ज्ञानद्वारा, विज्ञान र प्रविधिको ज्ञानद्वारा पेट्रोल, ग्यास, बिजुली, फलाम, तामा, काँस, मोबाइल फोन, टिभी र अरू थुप्रै भौतिक चिजहरूको आविष्कार र उत्पादन गरी संसारभरि वितरण गरेका छन् र त्यसको लाभान्वित हामी पनि भएका छौँ, चाहे त्यो तपाईको इसाई होस् चाहे गैर इसाई होस्। परमेश्वरले दिनुभएको बौद्धिक ज्ञान र त्यो ज्ञानलाई चाहिँ प्रयोग गरेर मानिसहरूले चाहिँ हामीहरूले भौतिक सामानहरू चलाइरहेका छौँ। यो सबै परमेश्वरका आम अनुग्रहको प्रतिफल हो। परमेश्वरले इसाई र गैर इसाई दुवै मानिसहरूलाई आफ्नो अनुग्रह प्रशस्त मात्रामा छताछुल्ल हुने गरी, पोखिने गरी दिनुभएको छ। शारीरिक बौद्धिक क्षेत्रमा आम अनुग्रह दिनुका साथसाथै परमेश्वरले असल र खराब छुट्याउन सक्ने नैतिक, कानुनी, सृजनशील, सामाजिक र धार्मिक क्षेत्रमा पनि मानिसहरूलाई परमेश्वरले आफ्नो आम अनुग्रह दिनुभएको छ। एकछिन सृजनशीलको बारेमा हेर्दाखेरि सृजनशील क्षेत्रमा जस्तै गाउने गायकहरू, बाजा बजाउने म्युजिसियनहरू, अनि बाजा गाजालाई आविष्कार गर्ने मानिसहरू, विभिन्न खेलकुदमा भाग लिने खेलाडीहरू, खाना पकाउने सिप र लेख्ने किताबहरू लेख्ने सिप पनि मानिसहरूलाई परमेश्वरले दिनुभएको आम अनुग्रह नै हो। आज हामीहरूले विश्वमा जति पनि विकासित देशहरूमा जति पनि विकास भएका छन्, त्यो सबै जति पनि मानिसहरूले जुनसुकै कुराहरूको विकास गरेका छन्, ती सबै परमेश्वरले दिनुभएको आम अनुग्रहको प्रतिफल हो। परमेश्वरको भयमा रहेर काम गर्ने हो भने देशमा नियुक्ति गरिएको सरकार, पुलिस र आर्मी सामाजिक भलाइको लागि खराब गर्नेलाई दण्ड दिन परमेश्वरले नै नियुक्ति गरिएका कर्मचारी हुन् भनेर चाहिँ पावलले रोमीको 13 अध्यायमा भन्दछ। यो पनि इसाई र गैर इसाईहरूलाई सबैमाथि परमेश्वरको आम अनुग्रह हो। किनभनेदेखि सरकारले चाहिँ पाप गर्नेलाई दण्ड दिनको लागि सरकार नियुक्ति गरिएको हुन्छ, पुलिस नियुक्ति गरिएको हुन्छ र आर्मी नियुक्ति गरिएको हुन्छ। एक्चुअली सुरक्षाको लागि मानिसहरूलाई, देशका जनताहरूलाई, सबैलाई, चाहे इसाई होस् चाहे गैर इसाई होस्, उनीहरूलाई चाहिँ सुरक्षा होस् भनेर चाहिँ यी सबै नियुक्ति गरिएको हुन्छ र यो पनि परमेश्वरकै अनुग्रह हो। अब चोर्नुहुन्न, ढाँट्नुहुन्न, छल्नुहुन्न, विवाह विच्छेद गर्नुहुन्न, बलात्कार गर्नुहुन्न, हत्या र हिंसा गर्नु हुँदैन भनेर सुरक्षाको लागि देश, समाज, गाउँ घर, परिवारको हितलाई ध्यानमा राखी मानिसहरूले निषेधित कानुन स्थापित गरेका छन्। तर यदि मान्छेले त्यसलाई चाहिँ इमानदारपूर्वक पछ्यायो भनेदेखि र त्यो कानुनहरूलाई, त्यो निषेधित कानुनहरूलाई चाहिँ व्यवहारमा ल्यायो भनेदेखि, तर हामीहरूले देख्छौँ मानिस पापी भएको कारणले गर्दाखेरि ती सुरक्षा मानिसहरूले अनुभव नगर्न सकेको पनि हामीहरू देखिरहेका छौँ। यो पनि परमेश्वरले इसाई र गैर इसाई सबै मानिसहरूलाई दिनुभएको आफ्नो आम अनुग्रह हो। परमेश्वरले प्रशस्त मात्रामा दिने भएको आम अनुग्रहले मानिसहरूलाई बचाउन र उद्धार गर्न सक्छ त, जुन अनुग्रहको हामी कुरो गर्दै आएका छौँ।
जुन आम अनुग्रहमा परमेश्वरले चाहिँ सारा सृष्टिलाई दिनुभएको छ, सारा सृष्टिका मानिसहरूलाई दिनुभएको छ, चाहे त्यो जुनसुकै जात र जुनसुकै देश किन नहोस्। आम अनुग्रहले मानिसलाई बचाउन वा उद्धार गर्न सक्दैन। यसले मानिसलाई उद्धार र मुक्ति पाउनतिर डोर्याउन मद्दत गर्छ, तर उद्धार र मुक्ति बचाउन र उद्धार र मुक्ति दिन सक्दैन। किन सक्दैन? परमेश्वरले मानिसलाई प्रशस्त आम अनुग्रह दिनुभएको छ, तर आम अनुग्रहले पापी मानिसको पापी हृदय, हेर्नु है त, पापी मानिसको पापी हृदय परिवर्तन गर्दैन र पश्चातापी हृदयको जागरण ल्याउँदैन। आम अनुग्रहले परमेश्वरको महानता, महिमा, प्रेम, मानिसहरूप्रति परमेश्वरको प्रेम, दया र कृपाको प्रशस्त बौद्धिक ज्ञान दिन्छ। परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै मलाई यो दिनुभयो। आज मैले जति पनि जुन कुरामा सफल भएको छु, ममा जुन खुबी छ, जुन सिप छ, मसँग जुन कला छ, यो सबै चाहिँ परमेश्वरको अनुग्रह हो भनेर वास्तवमा यी सबै कुराहरूले चाहिँ परमेश्वरको महिमालाई देखाउँछ, परमेश्वरको महानतालाई देखाउँछ, परमेश्वरको प्रेम, दया र कृपालाई देखाउँछ। तर पापी हृदय शुद्ध पार्न सक्दैन। किनभनेदेखि पापी हृदय भएकै कारणले गर्दाखेरि मानिसहरूले धन्यवाद दिँदैनन्। परमेश्वरले यो प्रशस्त अनुग्रह दिनुभएको छ, तर पनि मानिसहरूले धन्यवाद दिएका छैनन्। किनभने मानिसको हृदय पापले ढुङ्गो जस्तो सारो र पतित बनाएको छ। त्यसैले सृष्टिकर्ता परमेश्वरलाई आदर, महिमा, प्रशंसा गर्नुभन्दा पनि सृष्टि गरिएका कुराहरूलाई मानिसहरूले पुजेका छन् र निहुरेका छन्। परमेश्वरले दिनुभएको अनुग्रहलाई ध्यानमा राखे मानिसहरूले चाहिँ परमेश्वरलाई दिनुपर्ने धन्यवाद हो। परमेश्वरको प्रेमलाई चाहिँ देखेर चाहिँ परमेश्वरतिर फर्कनु पर्ने, परमेश्वरको आराधना गर्नुपर्ने, तर मानिसहरूले त्यो गरेका छैनन्। किन गर्दैनन् त भन्दाखेरि मानिसको हृदय पापले गर्दा ढुङ्गो जस्तो भएको छ र पतित भएको छ। आफ्नो प्रेम, कृपा र दया, अनुग्रह पाउन अयोग्य पापी मानिसहरूलाई परमेश्वरले किन आम अनुग्रह दिनुभयो त? त्यसो भए किनभनेदेखि परमेश्वरको अनुग्रह पाउने लायकका त कोही पनि छैन, अयोग्यका मानिस कोही पनि छैन। किनभने परमेश्वरलाई खोज्ने कोही पनि छैन, परमेश्वरको आराधना गर्ने कोही पनि छैन। सबै बरालिएका छन्, सबै आफ्नो बाटो लागेका छन्, सबैले आफूले परमेश्वरलाई पुज्नुभन्दा, सृष्टिकर्तालाई पुज्नुभन्दा सृष्टि गरिएका कुराहरूलाई पुजेका छन्। सोच्नुहोस्, जसले तपाईँ र मलाई जीवन दिनुभयो, जसले तपाईँ र मलाई सास दिनुभयो, जुन सास तपाईँ र मैले फेरिरहेका छौँ, त्यो पनि परमेश्वरको अनुग्रह। तपाईँले प्रेरितको किताब 17 अध्यायलाई हेर्न सक्नुहुन्छ। हामी उहाँमा जिउँछौँ, उहाँमा चहलपहल गर्छौँ, उहाँमा हाम्रो अस्तित्व छ, तर हामीहरूले उहाँलाई खोज्दैनौँ। आफ्नो प्रेम, कृपा, दया र अनुग्रह पाउन अयोग्य पापी मानिसहरूलाई परमेश्वरले किन आफ्नो आम अनुग्रह दिनुभयो त? पाप गर्ने स्वर्गदूतलाई चाहिँ किन तुरुन्तै नर्ककुण्डमा फ्याँक्नु भएन? के अन्त्यमा इसाई र गैर इसाई सबै मानिसहरू स्वर्गीय जान्छन् त? परमेश्वरले मानिसहरूको चाहिँ स्वर्गदूतहरूलाई चाहिँ न्याय गर्नुहुन्न त? अवश्य पनि गर्नुहुन्छ, अवश्य पनि गर्नुहुन्छ। सबै स्वर्गीय जाँदैन। इभन ख्रीष्ट येशूले के भन्नुभयो भनेदेखि मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गीय जाँदैन। अब गैर इसाईको त किन कुरा गर्नु? इभन क्रिस्चियनहरू जो प्रभु प्रभु भनेर ख्रीष्टलाई पुकारने गर्छन्,
प्रभु भन्ने गर्छन्, तर अन्त्यको दिनमा ख्रीष्ट येशूले भन्नुभयो, म तिमीहरूलाई चिन्दिनँ, दुष्ट काम गर्ने हो मदेखि दूर होइजाऊ। सो परमेश्वरले अन्त्यमा न्याय गर्नुहुन्छ, ख्रीष्टले स्पष्ट पारिसक्नु भएको छ। र पावलले भन्छन्, उहाँले चाहिँ के अरे पत्रुस र पावलले के भन्छ त भन्नुहुन्छ भने, ख्रीष्ट येशूलाई मृत्युबाट जीवित गराई परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने प्रमाण दिइसक्नु भएको छ। सो परमेश्वरले अवश्य न्याय गर्नुहुन्छ। त्यसो भएदेखि परमेश्वरले किन न्याय गर्न ढिलो गर्नुभएको छ त? यी प्रश्नहरूको उत्तरमा हामीले अब निहाल्नेछौँ। पापी मानिसलाई पश्चाताप गरी उहाँतिर फर्किन परमेश्वरले दिनुभएको सुनौलो मौका हो। परमेश्वरले तुरुन्तै न्याय नगर्नु, तुरुन्तै नर्कमा नफ्याँक्नु, तुरुन्तै दण्ड नदिनुको कारण के हो त भन्नुहुन्छ भनेदेखि मानिसहरूलाई पश्चाताप गरी उहाँतिर फर्किन परमेश्वरले दिनुभएको सुनौलो मौका हो। परमेश्वरले यो पापी संसार र मानिसहरूलाई स्वर्गीय दूतहरूलाई चाहिँ नर्ककुण्डमा फ्याँकी नहाल्नुको कारण के हो भने परमेश्वर कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न। सबैजनाले पश्चाताप गरून् भनेर मानिसहरूप्रति परमेश्वर धैर्यवान हुनुहुन्छ। कारण मानिसहरू नर्ककुण्डमा फ्याँकिनबाट बचेका छन्। परमेश्वरले न्याय गर्न ढिलाइ गर्नुभएको कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ सुनौलो मौका छ परमेश्वरतिर फर्कने, सृष्टिकर्तातिर फर्कने, सृष्टिकर्तालाई के अरे महिमा दिने, सृष्टिकर्तालाई धन्यवाद दिने र अनन्त जीवन प्राप्त गर्ने र उद्धार मुक्ति प्राप्त गर्ने सुनौलो अवसर मानिसलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरले पापीहरूलाई दण्ड दिने कुरा बिर्सिनु भएको छैन। नो, परमेश्वरले बिर्सिनु भएको छैन, तर दण्ड दिन ढिलाइ गर्नु भएको छ। दण्ड दिने परमेश्वरले गर्नुभएको ढिलाइमा परमेश्वर मानिसहरूको मृत्युमा प्रसन्न के अरे आनन्द मनाउनुहुन्न भन्ने कुरा छर्लङ्ग देखिन्छ। जहाँ चाहिँ हामीहरूले इजिकियलको पुस्तकमा पाउँदछौँ, 33 अध्याय गरेर पढ्नु होला। परमेश्वर मानिसहरूको मृत्युमा आनन्द मनाउनुहुन्न, तर मानिसहरूले पश्चाताप गरी उद्धार पाएकोमा परमेश्वर आनन्दित हुनुहुन्छ भन्ने कुरा स्पष्ट र छर्लङ्ग देखिन्छ। उहाँले गर्नुभएको गर्नुहुने न्यायको ढिलाइलाई हेर्दाखेरि परमेश्वरले यो संसारको न्याय गर्नुभएको ढिलाइ परमेश्वर दयालु कृपालु भलाइ गर्नमा प्रसन्न हुनुहुने प्रेमी परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण हो यो। परमेश्वरले अवश्य पनि न्याय गर्नुहुन्छ, तर उहाँले यो सुनौलो मौका दिनुभएको छ मानिसहरूलाई पश्चाताप गरेर उहाँमा फर्किने। र अनुग्रहले, पावलले के भन्छन् त भन्दाखेरि अनुग्रहले चाहिँ मानिसहरूलाई परमेश्वरतिर पश्चातापी बनाएर फर्काउनु पर्ने हो। परमेश्वरले आफ्नो दया, प्रेम र अनुग्रहमा येशूलाई आफ्नो उद्धारकर्ता स्वीकार गर्न र पश्चाताप गरी उहाँमा फर्कन संसारका सबै मानव जातिलाई सुसमाचार प्रचारद्वारा बारम्बार बोलाउँदै हुनुहुन्छ। सुसमाचार प्रचारद्वारा विश्वमा जहाँसुकै पनि मानिसहरू खटाएर सुसमाचार प्रचार गरेर चाहिँ तपाईको बारम्बार सुसमाचारद्वारा मानिसहरूलाई परमेश्वरमा फर्किन, पश्चाताप गरेर आउन मानिस के अरे बोलाउँदै हुनुहुन्छ। तर बारम्बार सुसमाचारलाई बारम्बार मानिसहरूले इन्कार गरिरहेका छन्। परमेश्वरको धार्मिक इंसाफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा मानिसहरूले आफ्नो निम्ति क्रोध थुपारिरहेका छन् भनेर रोमीको किताबमा पावल भन्दछन्। रोमीको 2 अध्यायमा मानिसहरूले सुसमाचार, ख्रीष्ट येशूको सुसमाचार बारम्बार इन्कार गरेर
कठोर र अपश्चातापी हृदयले गर्दा मानिसहरू आफ्नो निम्ति क्रोध थुपारिरहेछन् अथवा क्रोध अलिकति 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 जम्मा हुँदैछ। अनि जुन दिन ख्रीष्ट येशू आउनुहुन्छ त्यो क्रोध एकै पटक पोखिन्छ। किनभनेदेखि परमेश्वरले 2000 वर्ष अगाडि आफ्नो पुत्र संसारमा पठाएर मानिसहरूलाई उद्धार दिन, मुक्ति दिन र पापबाट स्वतन्त्र दिन कल्वरीको क्रुसमा आफ्नो क्रोध खन्याएको हामी पाउँदछौँ। र जसले सुसमाचारलाई इन्कार गर्छ, जो ख्रीष्टमा फर्किँदैन, अन्त्यमा परमेश्वरले एकैसाथ आफ्नो क्रोध ती मानिसहरूमा पोख्नुहुनेछ। परमेश्वरले आम अनुग्रह दिनुका साथै अनुग्रहमाथि अर्को अनुग्रह येशू ख्रीष्टको सुसमाचार तपाईँ र मलाई दिनुभएको छ। येशू ख्रीष्टको सुसमाचार सबै मानव जातिको लागि हो। सबै मानव जातिको लागि उद्धार र मुक्ति पाउन येशू भन्दा अर्को कुनै सुसमाचार र उद्धारकर्ता दिएको छैन स्वर्गीय मुनि र संसारमा, र दिइने पनि छैन। किनकि एउटै सुसमाचार ख्रीष्ट येशूको सुसमाचार र एउटै उद्धारकर्ता, मानव उद्धारकर्ता ख्रीष्ट येशू मात्र हुनुहुन्छ। र परमेश्वरले न्याय गर्न ढिलाइ गरेर चाहिँ मानिसहरूलाई एउटा पश्चाताप गरेर परमेश्वरमा फर्किने सुनौलो मौका र सुनौलो अवसर दिनुभएको छ। संसारका विश्वविख्यात शिव भएका, विश्वविख्यात बौद्धिक ज्ञान भएका, विश्वविख्यात धनी र विश्वविख्यात शक्तिशाली मानिसहरूलाई पनि उद्धार मुक्ति पाउन येशूको सुसमाचार र येशूको आवश्यक पर्दछ। मान्छेलाई ज्ञानले बचाउँदैन, ज्ञानले उद्धार मुक्ति दिँदैन, चाहे त्यो विश्वविख्यात ज्ञानी नै किन नहोस्। तपाईको मानिसलाई धनले उद्धार दिँदैन, चाहे त्यो विश्वकै सबैभन्दा धनी मानिस किन नहोस्। मानिसलाई शक्तिले उद्धार दिँदैन, चाहे त्यो विश्वकै सबैभन्दा शक्तिशाली मानिस किन नहोस्। उद्धार पाउन र उद्धार दिन केवल एकजनाले मात्रै सक्नुहुन्छ, उहाँ हुनुहुन्छ येशू ख्रीष्ट। त्यसै कारणले गर्दाखेरि उद्धार पाउन जस्तो सुकै मानिसहरूको लागि पनि उद्धार पाउन सुसमाचार, येशूको सुसमाचार र येशूको सख्त आवश्यक पर्दछ। नत्र प्रत्येक मानिस चाहे त्यो के अरे जस्तो सुकै ज्ञानी होस्, धनी होस्, शक्तिशाली होस्, जस्तो सुकै मानिस अन्तको लागि स्वर्गीय दूतहरू चाहिँ नर्क कुण्डमा सडिनु पर्छ, सदाको लागि, अनन्तको लागि। धर्मी भन्दा पनि धर्मी, धार्मिक काम गर्ने, नैतिक आचरण राम्रो भएको तपाईँ र मेरा आफ्ना आफन्त, साथीभाइ, छरछिमेकी सबैलाई उद्धार र मुक्ति प्राप्त गर्न येशू र येशूको सुसमाचार चाहिन्छ। किनभनेदेखि उद्धार र मुक्ति केवल येशू र येशूको सुसमाचारमा मात्रै पाइन्छ। परमेश्वरले मानिसहरूलाई उद्धार र मुक्ति प्राप्त गर्न उपहार स्वरूप सित्तैमा येशू आफ्नो पुत्र दिनुभएको छ। यसकारण उद्धार र मुक्ति प्राप्त गर्न परमेश्वरले दिनुभएका येशूलाई धन्यवादी, कृतज्ञ र खुसी भएर मेरा प्रभु र मेरा परमेश्वर भनेर स्वीकार गर्नु पर्दछ। जसरी थोमसले योनाको 20 अध्यायमा स्वीकारेका छन्। येशू स्वर्गीय वैभव त्यागेर पापमा हराएका मानिस तपाईँ र मलाई खोज्न, उनीहरूको पापको मूल्य क्रुसमा चुकाउन, बचाउन र उद्धार गर्न आउनुहुने र सित्तैमा उद्धार र मुक्तिको उपहार दिनुहुने पिता परमेश्वरले मानवको लागि पठाउनु भएका अनुग्रह हुनुहुन्छ। सो अनुग्रह के हो त प्रियहरू? अनुग्रह के हो त?
अनुग्रह स्वयं येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट नै अनुग्रह हुनुहुन्छ मानिसहरूको लागि। सबैभन्दा मानिसहरूलाई परमेश्वरले दिनुभएको सबैभन्दा उत्कृष्ट, सबैभन्दा उत्तम र सबैभन्दा महान अनुग्रह नै येशू ख्रिस्ट हुनुहुन्छ। येशू प्रभु अनुग्रह माथिको पनि अनुग्रह हुनुहुन्छ। मानवलाई परमेश्वरले सित्तैमा दिनुभएको अनुग्रह येशू ख्रिस्ट हुनुहुन्छ। यसकारण अनुग्रह किन्न सकिँदैन, किन्ने कुरा होइन। अनुग्रह किन्न पाइँदैन, अनुग्रह कमाउन सकिँदैन, अनुग्रह मागेर पाइँदैन, अनुग्रह खोजेर पाइँदैन। अनुग्रह तपाईँ र म जस्ता अनुग्रह पाउन अयोग्य मानिसहरूलाई परमेश्वरले दिनुभएको सित्तैको उपहारलाई अनुग्रह भनिन्छ। तपाईँ र म अनुग्रह पाउने लायकका मानिस होइनौँ। हामीहरूले कुनै पनि त्यस्तो काम गरेको छैन जुन हामीहरू अनुग्रह पाउने लायकका बन्न सकौँ। किनभनेदेखि हामीले जे पनि गरेका छौँ, जो पनि हौँ हामीले जे पनि गरेका छौँ अथवा गरेका थियौँ, सबै परमेश्वरको विरुद्धका कामहरू नै गरेका थियौँ। किनभनेदेखि जस्तो सुकै राम्रो काम पनि विश्वासद्वारा, ख्रिस्टमा राखेको विश्वासद्वारा उत्पादन हुँदैन भनेदेखि त्यो पाप हो भनेर पावलले भन्दछ। अनि परमेश्वरको जो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई धन्यवाद नदिनु र उहाँबाट बरालिएर बनाएका कुराहरूलाई पुज्नु नै सबैभन्दा ठुलो पाप हो। सो तपाईँ र मैले परमेश्वरको अनुग्रह पाउने कुनै पनि काम गरेका छैनौँ। हामी पाउने योग्यका मानिस पनि होइनौँ। तर परमेश्वरले आफ्नो पुत्र येशू दिएर तपाईँ र मलाई अनुग्रहमाथि अर्को अनुग्रह खन्याउनु भयो र तपाईँ र मलाई हाम्रो पापबाट बोलाउनु भयो, आफ्नो पापबाट निकाल्नु भयो र उद्धार र मुक्ति दिनुभयो। तपाईँ र मेरो पापको ऋण तिर्न आफ्नो पुत्रलाई कल्वरीको क्रुसमा दिनुभयो। त्यो हो परमेश्वरको अनुग्रह, बचाउने अनुग्रह। जसले ख्रिस्टमा विश्वास गर्छ उनीहरूका सबै भूत, वर्तमान र भविष्यका पापहरू परमेश्वरले क्षमा गरिदिनुहुन्छ। त्यसैले परमेश्वरले न्याय गर्नुभएको छैन, न्याय गर्न ढिलो गर्नुभएको छ, किनकि कोही पनि नाश नहोस् तर सबैले पश्चाताप गरेर परमेश्वरमा फर्कियोस् भनेर चाहिँ उहाँले धैर्यवान भएर पर्खिनु भएको छ। यो सुनौलो मौका। हामी जो स्वतन्त्र भएका छौँ, पहिलो पत्रुस 2 अध्यायको 15 देखि 17 पदमा पत्रुसले के भन्छन् भनेदेखि स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ। स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ। स्वतन्त्रलाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर। परमेश्वरसँग डराओ, राजाको आदर गर। परमेश्वर राजा पनि हुनुहुन्छ। त्यसैले स्वतन्त्र गरिएका मानिसहरूले परमेश्वरको भय राख्नुपर्छ र स्वतन्त्र गरिएका क्रिस्चियनहरूका राजा पनि येशू हुनुहुन्छ र उहाँको आदर गर्नुपर्छ। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै, ध्यान दिनु होला, कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। असल गरेर, खराब गरेर होइन, असल गरेर। ओके, असल गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ भनेर पत्रुसले भन्दछन्। प्रियजनहरू, ख्रिस्टले तपाईँ र मलाई सांसारिक चालचलन, नियम, परम्परा, पाप र अधर्मको बन्धनबाट स्वतन्त्र गराएर, स्वतन्त्र भएर जीवन जिउन स्वतन्त्र गर्नुभएको छ। यसकारण हामी क्रिस्चियनहरू पाप र अधर्म गर्न बाहेक, ध्यान दिनु होला, हामी क्रिस्चियनहरू पाप र अधर्म गर्न बाहेक अरू सबै कुरा गर्न स्वतन्त्र छौँ।
पाप र अधर्म गर्न बाहेक अरू सबै कुरा गर्न स्वतन्त्र छौँ। प्रियहरू, तपाईँ र म स्वतन्त्रताको निम्ति बोलाइएका हौँ। स्वतन्त्रताको निम्ति सबै सांसारिक नियम र तपाईँको जति पनि सांसारिक अधर्मी कुराहरू छन् ती सबै कुराबाट, परम्पराबाट, सबै बन्धनबाट स्वतन्त्र गराएर हामी स्वतन्त्रताको निम्ति बोलाइएका हौँ। यसकारण तपाईँ र मैले अनुग्रहमा सित्तैमा पाएको स्वतन्त्रलाई पापमय स्वभावको निम्ति परिचय पत्र बनाएर आफ्ना शारीरिक अभिलाषा पूरा गर्न प्रयोग गर्नु पटक्कै हुँदैन। किनभने तपाईँ र म सबै कुराबाट स्वतन्त्र छौँ, एउटा कुरादेखि बाहेक, पाप र अधर्म। किनभने पापको ज्याला मृत्यु हो, अनन्त जीवन होइन। पापको ज्याला मृत्यु हो, अनन्त जीवन होइन। पापको ज्याला श्राप हो, अनन्त स्वर्गीय आशिष होइन। त्यसैले प्रियजन, परमेश्वरले हामीलाई हर पल हर हमेशा हाम्रो जीवनमा अनुग्रह दिनुभएको छ। अनि अनुग्रह माथि पनि अनुग्रह ख्रीष्ट येशू दिएर हामीलाई अझै ठुलो अनुग्रह गर्नुभएको छ। त्यसैले परमेश्वरले गर्नुभएको अनुग्रहलाई ध्यानमा राखी धन्यवादी र कृतज्ञ भएर परमेश्वरको निम्ति स्वतन्त्र जीवन जिउँ। परमेश्वरलाई महिमा हुने जीवन जिउँ। परमेश्वरलाई आदर ल्याउने जीवन जिउँ। परमेश्वरको भयमा जीवन जिउँ। परमेश्वरलाई आदर गरेर जीवन जिउँ र परमेश्वरलाई आफ्नो जीवन समर्पित गरेर शुद्ध, धार्मिक र पवित्र जीवन जिउँ। यो गर्नको निम्ति तपाईँ र मलाई परमेश्वरको अनुग्रह र पवित्र आत्माको शक्ति पर्याप्त छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईलाई धन्यवाद छ। महान अनुग्रहद्वारा तपाईले हामीलाई प्रेम गर्नुभयो र आज हामी तपाईको अनुग्रहकै कारण जिएका छौँ, बाँचेका छौँ, खाएका छौँ, भौतिक कुराहरू प्रयोग गरेका छौँ। सबै तपाईकै अनुग्रह हो। तपाईको अनुग्रहप्रति धन्यवादी भएर हामी तपाईका मानिसहरूलाई तपाईको निम्ति जिउन सहयोग गर्नुहोस् पवित्र आत्मा परमेश्वर, र तपाईको निम्ति आफ्नो जीवन समर्पण गरेर हिँड्न हामीलाई सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईको चरणमा तपाईको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। आमेन। आउनुहोस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूका विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असंवादनद्वारा, कमजोरीद्वारा र हाम्रो आफ्नै जानी नजानी गरेका भूलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखी छौँ। हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रा विगतका सबै कुरामा क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको महिमाको निम्ति। आमेन। सम्पूर्ण प्रभु येशू ख्रीष्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैं आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह मण्डली र सम्पूर्ण देश विदेशबाट हामीहरूसँग जोडिनुभएका सम्पूर्ण ख्रिस्टका सन्तहरूमा अभिवादन, जय मसीह। फेरि पनि म तपाईँहरूको सामु छोटो सूचना लिएर उपस्थिति भएको छु। हामीहरूको मण्डलीमा सङ्गति सुरु भएको छ। गत हप्ताबाट हामी मण्डलीमा भेला भएर परमेश्वरलाई धन्यवाद दिने यो सुनौलो अवसर फेरि पनि हामीहरूलाई परमेश्वरले दिनुभएको छ र निरन्तर हामीहरूले सङ्गति मण्डलीमा प्रत्येक आइतबार गर्नेछौँ। तर भन्दा भन्दै पनि हामीहरूको सङ्गति मण्डलीमा सुरु भए तापनि हामीहरूको साप्ताहिक जुन प्रार्थनाको सङ्गति छ, सोमबार बेलुका मलेसियाको टाइम बेलुका 8:45बाट 10 बजेसम्म र बाइबल अध्ययन बिहिबार बेलुका 8:45बाट 10 बजेसम्म यथावतै रहनेछ। सो तपाईँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ प्रार्थना सङ्गति र बाइबल अध्ययनमा भनेदेखि तपाईँहरूले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ म्यासेन्जरमा र तपाईँहरूलाई हामी भरपुर जोड्ने कोसिस र प्रयास गर्नेछौँ र तपाईँहरूलाई हौसला पनि दिन्छौँ, उत्साह पनि दिन्छौँ। यदि हुनसक्छ तपाईँसँग समय छ भनेदेखि सङ्गतिमा जोडिनु होला हामीसँग, हाम्रो जुम अनलाइन सङ्गतिमा। त्यसै गरेर शनिबार हामीहरूको दाजुभाइ बाइबल अध्ययन हुन्छ, शनिबार बेलुका मलेसिया टाइम 8:45देखि नै 10 बजीसम्म। सो त्यसमा पनि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले इनबक्स गर्न सक्नुहुनेछ र अरू सबैलाई जो यहाँ हुनुहुन्छ तपाईँहरूले हामीहरूलाई सिधै कल गर्न पनि सक्नुहुनेछ। अनि त्यस्तै दिदीबहिनीहरूको पनि सङ्गति बाइबल अध्ययन सङ्गति हुन्छ। मङ्गलबार घरेलु सङ्गति गर्नुहुन्छ र बुधबार उहाँहरूको अनलाइन सङ्गति हुन्छ। त्यसमा पनि दिदीबहिनीहरू भाग लिन चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भनेदेखि सहभागी हुन सक्नुहुनेछ। आजको वचनबाट हामीहरूले सिक्यौँ परमेश्वरको अनुग्रह, परमेश्वरले हामीलाई अनुग्रह माथि पनि अनुग्रह दिनुभएको छ र उहाँले येशू ख्रिस्टलाई हाम्रो निम्ति दिइकन हामीलाई सबैभन्दा उत्तम र महान अनुग्रह गर्नुभएको छ। त्यसैले परमेश्वरको अनुग्रहलाई ध्यानमा राखेर उहाँको निम्ति समर्पित भएर जीवन जिउन हामीले आज हौसला र उत्साह पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।